नमस्कार, सरकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् सरकारले संसदको चालु अधिवेशन 2081 साल वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्ने निर्णय, राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अन्जान साक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस, त्यस्तै सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिने निर्णय। काभ्रेको रोसी गाउँपालिकाकी ठकुरानी तामाङको घरमा रोपेको करोडौँ पर्ने बुद्ध चित्तको रुख अज्ञात समूहले काटिदियो। बुद्ध चित्त काटेकै स्थलमा 4 थान सकेट बम समेत भेटियो। काटिएको रुखबाट करोडौँको बुद्ध चित्त उत्पादन हुने भनिए पनि वडा कार्यालयमा बुद्ध चित्त बिक्री वितरणका लागि धनी र व्यापारीबीच करिब 90 लाखमा मात्रै सम्झौता भई त्यही अनुसारको राजस्व बुझाएको गाउँपालिकाको जानकारी। विगतका वर्षमा आधा पढाइ भइसक्दा पनि पाठ्यपुस्तक नपाएर पढ्न नपाएका मुहुका विद्यार्थीले यसपालि भने स्कुल खोल्नु अगावै किताब पाए। समयमै पाठ्यपुस्तक पाउने भएपछि अभिभावक र विद्यार्थी सबै खुसी। रुसले युक्रेनको ठुलो मध्येको एक पावर प्लान्टमा आक्रमण गरी ध्वस्त बनाइदिएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। सत्य निरूपण र बेपत्ता आयोगमा पदाधिकारी नियुक्त गर्न सिफारिस समिति गठन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महरालाई प्रदेशसभामा विश्वासको मत प्राप्त। राप्रपा 4 र लोसपाका 3 सांसद अनुपस्थित। मुगु जिल्लामा समयमै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुग्न थालेपछि विद्यार्थी तथा अभिभावक हर्षित। सडक नपुगेको मुगुम कारमारुङ गाउँपालिकामा पनि छिट्टै पाठ्य पुस्तक पुग्ने। युक्रेनको ठुलो मध्येको एक पावर प्लान्ट रुसको आक्रमणबाट ध्वस्त। बिजुली उत्पादन पूर्ण रूपमा बन्द। र अन्तरप्रदेश खेलकुद अन्तर्गत महिला फुटबलको उपाधिका लागि सुदूरपश्चिम र कोशी प्रदेशले प्रतिस्पर्धा गर्ने। दोस्रो सेमी फाइनलमा कर्णाली प्रदेश पराजित। सरकार प्राइम न्यूज अब विस्तारमा। सरकारले सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले संसदको चालु अधिवेशन वैशाख 2 गते मध्यरातिदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। काङ्ग्रेसको अवरोधका कारण नभई बजेट अधिवेशन आह्वानका लागि केही समय आवश्यक भएकाले संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अन्जान साक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको शर्माले जानकारी दिनुभयो। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 दफा 3 बमोजिम दुवै आयोगको अध्यक्ष एवं सदस्य नियुक्ति सिफारिस गर्न समिति गठन गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्ताव बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष सदस्यको नियुक्ति सिफारिस गर्न देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ। यसमा अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य रहने व्यवस्था छ। मानवाधिकारवादी मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकार कर्मी वा शान्ति परिवर्तन सम्बन्धी व्यक्तिहरू मध्येबाट देहाय बमोजिमको सदस्यहरू रहनुहुनेछ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री जगदीश शर्मा पौडेल सदस्य, डाक्टर श्री अर्जुन कुमार कार्की सदस्य, श्री स्टेला तामाङ सदस्य। यो अन्तर्गत हाम्रो सिफारिस समिति बनेको छ। बेपत्ता तथा सत्य निरूपण मेलमिलाप आयोगको यो पदाधिकारी सिफारिस गर्ने समितिमा र कृषि मन्त्रालयको प्रस्तावमा लामो समयदेखि छलफल भएको थियो। सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा मान्यता दिने भन्ने निर्णय पनि भएको छ। र यो हाम्रो परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राज्य अमेरिकाको ओहायो राज्यको लागि डाक्टर दामोदर पौडेललाई अवैतनिक वाणिज्यदूत पदमा नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र यो हाम्रो संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को राष्ट्रिय सभाको जुन रिक्त एउटा सदस्य पद थियो
राष्ट्रिय सभाको रिक्त रहेको सदस्य पदमा डाक्टर अन्जान साक्यलाई मनोनयन गर्न सामान्य राष्ट्रपतिको समक्ष सिफारिस गर्ने भन्ने निर्णय पनि भएको छ। आजका महत्त्वपूर्ण निर्णयहरू यही हुन्, बाँकी निर्णय फेरि हामी छलफल गर्नेछौँ। यो हाम्रो व्यवस्था संवैधानिक कानुनी व्यवस्था अनुसारै अब बजेट अधिवेशनमा जानुपर्छ। बजेट निर्माणको कामको अब तीव्रता स्वरूप तयारी भइरहेको छ र त्यसलाई केही समय ग्याप गर्नुपर्ने हाम्रो कानुनी बाध्यताले छ, हाम्रो नियमावलीको व्यवस्था छ। त्यसकारण बजेट अधिवेशन आह्वान गर्नको निम्ति पनि अहिले हामीले केही समय बजेट हाम्रो संसद स्थगित गर्नुपर्ने त्यो अन्तर्गत हो। अब फेस गर्न नसक्ने डराउने भन्ने त्यो प्रश्नै भएन नि, यो त छलफल वार्ता संवादबाट समस्याको समाधान निस्किन्न भन्ने लाग्दैन। र फेरि उहाँहरूले उठाउनु भएको जे विषय फेरि निरन्तर छलफल भइरहेको छ, संसदभित्र भएन होला बाहिर हुन्छ छलफलको कुरा समस्या होइन, र उहाँहरूले यदि त्यसो भन्नुभएको हो भने त्यो कुरा साँचो होइन। न यो विषयमा सामान्य प्रधानमन्त्रीज्यूले संसदमा जवाफ दिनुभएको छ, बाहिर पनि बोल्नुभएको छ, हामी सबै पनि सरकारको तर्फबाट बाहिर बोलेका छौँ होइन। यो जसरी अब व्यक्ति विशेषलाई केन्द्रित भन्दा पनि समस्या केन्द्रित हुने कुरा ठिक छ, सहकारीभित्र समस्या छन् सबै समस्या छन् भन्ने कुरा ठिक छ, तर जब हामी व्यक्ति विशेषमा केन्द्रित हुन्छौँ त्यो बेला यथेष्ट तथ्य प्रमाणहरू चाहिन्छन्। व्यक्तिमा केन्द्रित हुने बेलामा त्यस्तो यथेष्ट तथ्य प्रमाणहरू नभएको हुनाले अहिले जसरी एउटा राजनीतिक पूर्वाग्रहको आधारमा जसरी एउटा खालको विषयवस्तुलाई उठाइएको छ संसदभित्र त्यो बे ठिक छ भनेर सरकारले भनिरहेको कुरा हो, र तथ्यबाट प्रमाणित हुँदा दिनमा तथ्य सत्यमा आउँदा दिनमा त फेरि के हो त भन्नुहुन्छ भने अहिलेसम्म यो सरकारकै पहल कदमी त हो, कुन चाहिँ ठुलो मान्छे भन्ने नि व्यक्तिहरू बचेका छन् र त्यो बचेका छैनन्। त्यसकारण अहिले गृहमन्त्रीको विषयमा अथवा उपप्रधानमन्त्रीको विषयमा जे कुराहरू उठिरहेका छन् त्यो विषयमा यथेष्ट तथ्य प्रमाण देखिँदैनन्, हाम्रो नै उजुरी दर्ता भएको पनि देखिँदैन। त्यस कारणले गर्दा यो विषयको समाधान कसरी गर्ने भन्ने छलफल विषय त हुनसक्छ, तर समग्र सहकारीको विषयमा जुन समस्या छ त्यो समस्या चाहिँ समाधान गर्नुपर्छ भन्नेमा कसैको अन्यथा छैन, सरकारको पनि छैन। सरकारले कार्यदलै बनाएर पहिला सुझाव पनि सङ्कलन गरेको हो, त्यसलाई कारण गर्नुपर्ने पनि छ र थप आवश्यक परे थप अध्ययन पनि गर्न सकिन्छ। तर व्यक्ति विशेषमा केन्द्रित हुँदै गर्दाखेरिमा त यसै चाहिँ तथ्य प्रमाण चाहिएला नि, बिना तथ्य प्रमाण त व्यक्तिमा केन्द्रित हुने कुरा पनि भएन, यही विषयमै हो, त्यस्तो होइन। त्यस्तै बैठकले सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिने निर्णय गरेको उहाँको भनाइ छ। त्यस्तै बैठकले संयुक्त राष्ट्रसङ्घको ओहाया राज्यका लागि डाक्टर दामोदर पौडेलाई अवैधानिक वाणिज्य दूतमा नियुक्त गर्ने निर्णय गरेको छ। प्रवक्ता शर्माले व्यक्ति विशेषलाई केन्द्रित गरेर संसदीय छानबिन समिति गठन गर्न प्रमाण चाहिने भए पनि राजनीतिक पूर्वाग्रहमा राखेको माग पूरा गर्न नसकिने स्पष्ट पार्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। शुक्रबार लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री महराले प्रस्तुत गर्नुभएको विश्वासको मतको प्रस्तावको पक्षमा 48 मत परेको थियो भने विपक्षमा 28 मत परेको थियो। मुख्यमन्त्री महरालाई एमालेका 29 जना, माओवादी केन्द्रका 10 जना, नागरिक उन्मुक्ति पार्टीका 4 जना, जसपाका 3 जना, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र सांसद खड्ग बस्नेतले विश्वासको मत दिएका थिए। मुख्यमन्त्री लाई परेको 48 मत कुल प्रदेशसभा सदस्यको बहुमत भएकाले विश्वासको मत स्वीकृत भएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम खर्ती मगरले घोषणा गर्नुभयो। मान्य सदस्यहरू, म मत विभाजनको परिणाम घोषणा गर्दछु। लुम्बिनी प्रदेशसभामा हाल 86 जना मान्य सदस्यहरू कायम रहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 188 को उपधारा 1 र लुम्बिनी प्रदेशसभा नियमावली 2079 को नियम 145 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री जोगबहादुर महराले आफूमाले प्रदेशसभाको विश्वास छ भनी पेस गर्नुभएको प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 48 मत र प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 28 मत परेको छ। मान्य सदस्यहरू, प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा 48 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 86 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री जोगबहादुर महराले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृति भएको घोषणा गर्दछु। मुख्यमन्त्री महराको विपक्षमा काङ्ग्रेस र जनमोर्चाले मत दिएका थिए। उहाँ चैत्र 23 मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। विगतका वर्षहरूमा आधा शैक्षिक सत्र बितिसक्दा पनि पाठ्यपुस्तक नपाएर पढाइ प्रभावित हुँदै गरेको मुगु जिल्लामा गत वर्षदेखि नेपाल सरकारले समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पार्न थालेको छ। मुगुका विद्यालयहरूले वार्षिक परीक्षाको नतिजा सार्वजनिक गर्दै गर्दा पालिकाहरूमा पाठ्यपुस्तक पुगेपछि समयमै पाठ्यपुस्तक पाइने आशाले अभिभावक तथा विद्यार्थीहरू अत्यन्तै खुसी भएका छन्।
तीन गाउँपालिका र एक नगरपालिका रहेको मुगु जिल्लाका सडक पुगेका छायनात्रा र नगरपालिका र सोरु गाउँपालिकामा यही चैत्र 25 गते र खत्याट गाउँपालिकामा 28 गते नै पाठ्य पुस्तक पुगेर विद्यालयहरूलाई वितरण गर्ने काम भइरहेको छ भने सडक नपुगेको मुगुम कार्मारोङ गाउँपालिकामा भने पाठ्यपुस्तक पुगिन नसकेको जानकारी प्राप्त भएको छ। जनक शिक्षा सामग्री केन्द्रको पुस्तक छपाई र वितरणको जिम्मा लिएको प्रादेशिक कार्यालय सुर्खेतले चैत 9 गतेबाटै कर्णाली प्रदेशका 10 जिल्लाहरूमा पुस्तक ठुवानीको काम सुरु गरिसकेको बताइएको थियो। मुगु जिल्लाका लागि कक्षा 1-10 लागि 6,000 सेट पाठ्य पुस्तक पठाइसकेको र थप पाठ्य पुस्तक समेत पठाउने तयारीमा रहेको जनक शिक्षा सामग्री केन्द्रको पुस्तक छपाई र वितरणको जिम्मा लिएको प्रादेशिक कार्यालय सुर्खेतले बताएको थियो। यति बेला पालिकामा रहेका पाठ्य पुस्तक वितरण गर्ने जिम्मा पाएका वितरकहरूबाट विद्यालयहरूले धमाधम पाठ्य पुस्तक बुझी लिने गरिरहेको पाइएको छ। पाठ्य पुस्तक समयमै प्राप्त भएपछि यसपटक मुगु जिल्लाका कक्षा 1-10 सम्पूर्ण छात्र छात्राहरूले विद्यालयमा भर्ना हुने बित्तिकै पाठ्य पुस्तक पाउने भएका छन्। कविराज कार्की, सरकार टेलिभिजन, मुगु। काभ्रेको रोसी गाउँपालिका 5 नागबेलीमा रहेको ठकुरानी तामाङको घरमा रहेको करोडौँ पर्ने बुद्ध चित्तको रुख अज्ञात समूहले काटेको छ। बुद्ध चित्त काटेकै स्थानमा 4 सकेट बम भेटिएको काभ्रे प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका डिएसपी राजकुमार श्रेष्ठको नेतृत्वमा टोली घटनास्थलमा पुगेर थप अनुसन्धान कार्य अघि बढाएको प्रहरीले जनाएको छ। बुद्ध चित्त मालाको बोट 15-20 जनाको अपरिचित समूह आई काटेको खुलेको छ। बोट काटिएको स्थानमै घरको ढोका र आँगनमा 4 घरेलु सकेट बम राखिएको र सो नजिकै जनमुक्ति सेना नेपाल लेखेको ज्याकेट फेला परेको काभ्रे रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो। उक्त रुखबाट करोडौँको बुद्ध चित्त उत्पादन हुने भने पनि वडा कार्यालयमा बुद्ध चित्त बिक्री वितरणका लागि धनी र व्यापारी बीच करिब 90 लाखमा सम्झौता भई त्यही अनुसारको राजस्व बुझाएको उहाँले बताउनु भयो। राति 1 त्यहाँको स्थानीय मानिसहरूको कुरा अनुसार चाहिँ 15-20 समूह आएर अनि त्यहाँ जुन तार जाली लाएर त्यहाँ जुन मालाको बोट बुद्ध चित्त मालाको बोटलाई चाहिँ त्यहाँ तारबारले बेरिरहेको थियो। त्यसको ताला फोडेर भित्र गएर त्यो जुन हुन्छ नि त्यो रुख काट्ने चाँडै काट्ने मेसिन जस्तोले रुख काटेर चाहिँ उनीहरू त्यहाँबाट चाहिँ नारा लाउँदै हिँड्यो भन्ने स्थानीय बासिन्दाहरूको कुरा छ। र त्यहाँ बिहान घटना घट्ने बित्तिकै यहाँ यो इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षकहरूको टोली गएर त्यहाँ सबैतिर खन्तलासी गरेर हेर्दाखेरि त्यहाँ चाहिँ 4 सकेट बम चाहिँ त्यो घर अगाडि राखेको भेटियो। अनि त्यो वरिपरि सबैतिर अनि सर्च गर्दाखेरि एउटा चाहिँ हैसिया हतौडावाला झन्डा भेट्यो भने एउटा जनमुक्ति सेना नेपाल लेखेको चाहिँ एउटा टी सर्ट पनि त्यो घटनास्थलबाट फेला परेको छ। र यो चाहिँ वर्षको लगभग जुन गाउँलेहरूको कुरा अनुसार चाहिँ 2-3 करोडसम्म आमदानी हुने भने तापनि गत आर्थिक वर्षमा चाहिँ यो माला चाहिँ वडा कार्यालयमा यो माला धनी र व्यापारी बीच चाहिँ सम्झौता हुँदाखेरि चाहिँ करिब 90 लाखको सम्झौता गरेर त्यही अनुसारको चाहिँ राजस्व तिरेर उहाँहरूले बिक्री वितरण गरेको चाहिँ हामीसँग जानकारी छ। र यो जुन यस्तो बहुमूल्य माला चाहिँ यो रोसी गाउँपालिकाभित्र त्यो बाहेक अरू 2-3 पनि छ। तथापि यहाँ चाहिँ एउटा दुःखद घटना घटेकोले यहाँ बिहानैदेखि चाहिँ जिल्ला प्रहरी कार्यालयबाट एसपी साहब आफै कमान्ड गरेर आएर यहाँ चाहिँ जुन खोजी कार्य भइरहेको छ, जुन अपराधीहरू अथवा जुन त्यसमा संलग्न व्यक्तिहरूको खोजी कार्य जारी छ। र यहाँ सशस्त्र प्रहरी टोली अनि नेपाल सेनाको टोली आएर त्यो सकेट बमहरूलाई चाहिँ डिस्पोजल गर्ने कार्य भएको छ र त्यसमा संलग्न व्यक्तिहरूको चाहिँ खोजी कार्य अहिले जारी रहेको जानकारी गराउँछु। बुद्ध चित्तको बोट काटेर नजिकै राखिएको घरेलु सकेट बम भने आर्मीको डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय गर्नका लागि आवश्यक सुरक्षा लगायतका व्यवस्था तर्जुमा गरेको जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले वैशाख 1 काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन हुने र त्यसका लागि आवश्यक सुरक्षा लगायतका व्यवस्था तर्जुमा गरेको जानकारी दिनुभएको हो। उहाँले सो क्षेत्रमा व्यवसाय गर्नका लागि व्यवसायी उपभोक्ता श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता तोकिएको र
उक्त आचार संहिता तथा मापदण्ड स्वीकृत समेत भइसकेको बताउनुभयो। पूर्णकालीन व्यवसायका लागि आचार संहिता र मापदण्डको पूर्ण पालन र कार्यान्वयनका आधारमा त्रुटि रहित र भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको उहाँको भनाइ छ। 2081 साल वैशाख 1 गतेदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समयका लागि व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी चाहिँ खुल्ला गर्ने तयारी गरेका छौँ। यसको लागि विशेष गरी यसभन्दा अगाडि जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूका लागि विभिन्न समय तोकेर खुल्ला राखेको स्थिति थियो र त्यहाँ सबै किसिमका व्यवसायहरू सञ्चालन भएका थिएनन्। अब चाहिँ हामीले ती क्षेत्रहरूमा सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुल्ला राख्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ र त्यसका लागि विशेष गरी अहिले हामीले पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेका छौँ। त्यो मापदण्डमा हामीले व्यवसायीहरूले चाहिँ पालना गर्नुपर्ने आचार संहिता, उपभोक्ताहरूले पालना गर्नुपर्ने आचार संहिता, त्यहाँ कार्यरत श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता, स्थानीय बासिन्दाहरूको अधिकार र दायित्व र सुरक्षा संयन्त्रले सुरक्षा प्रदान गर्नका लागि अवलम्बन गर्नुपर्ने विधि प्रक्रियाहरू उल्लेख गरेका छौँ र त्यो आचार संहिता र मापदण्डमा उल्लिखित विषयहरूको पूर्ण परिपालना र कार्यान्वयनका आधारमा हामीले ती क्षेत्रको त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था पनि सँगसँगै मिलाउने गरी तयारी गरेका छौँ। त्यसको लागि खास गरी जिल्ला सुरक्षा समितिले निर्णय नै गरेर त्यो क्षेत्रमा विशेष सुरक्षा योजना हामीले तर्जुमा गरेका छौँ र विशेष सुरक्षा योजनाभित्र चाहिँ अहिले पर्यटक प्रहरीको कन्सेप्ट जुन पहिलादेखि त्यहाँ छ त्यो पर्यटक प्रहरीको कन्सेप्टलाई अझ स्ट्रेन्थेन गरेर लैजाने र हाम्रो साबिक बमोजिमको सुरक्षा संयन्त्रले जसरी त्यहाँ काम गरिराखेको छ त्यो सुरक्षा संयन्त्रले गरिराखेको कामलाई चाहिँ थप प्रभावकारी बनाउने र त्यो क्षेत्रमा सबै नाकाहरूमा पिकेट राख्ने, गस्ती पेट्रोलिङ गर्ने र त्यहाँभित्र कुनै पनि आपराधिक घटनाहरू हुन नदिने र त्यहाँभित्र कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने गरी हामीले सुरक्षा योजना तर्जुमा गरेका छौँ। मेल क्षेत्रभित्रको खास गरी भगवान बहाल भन्ने जुन स्थानीयहरूको बढी बसोबास भएको क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ अहिले हामीले यो रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्ने यो चाहिँ एरियाभित्रबाट अलिकति त्यसलाई चाहिँ हामीले एक्सक्लुड गर्न खोजेका छौँ अहिले तत्कालको लागि र त्यहाँ चाहिँ हामी कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने, त्यहाँ चाहिँ अब कुनै पनि आगन्तुकहरू ती गल्लीहरूमा छिरेर चाहिँ त्यहाँ स्थानीयहरूलाई चाहिँ त्यहाँ चाहिँ अब डिस्टर्ब गर्न नपाइने खालको हामी व्यवस्था त्यहाँ मिलाउँछौँ सुरक्षात्मक हिसाबले। यो उहाँहरूको माग सम्बोधन गर्ने सन्दर्भमा हामीले कदम चालेका छौँ र साथसाथै त्यहाँ अर्को प्रश्न हामीलाई अस्तिको छलफलहरूमा के उठिराखेको छ भने सार्वजनिक शौचालयको अभाव छ सार्वजनिक स्थानहरूमा भनिएको छ। यसको लागि गत साल महानगरपालिकाले जुन व्यक्तिका अथवा व्यवसाय गर्ने व्यावसायिक व्यक्तिहरूका चाहिँ शौचालयलाई पनि सार्वजनिक रूपमा प्रयोग गर्ने नीति महानगरपालिकाले एक वर्ष अगाडि नै लिइसकेको स्थिति हो। त्यो कुरालाई अहिले हामीले थप कार्यान्वयन गर्ने गरी अगाडि बढिराखेका छौँ। प्रमुख जिल्ला अधिकारी बस्नेतले ठमेलको भगवान बहाल क्षेत्रमा स्थानीयको धेरै बसोबास रहेका कारण सो क्षेत्रमा भने तत्काल पूर्णकालीन व्यवसाय गर्न नपाइने जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबेच पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल भएको छ। सिंहदरबारमा भएको भेटका क्रममा संसदको गत्यारोध, प्रदेशको सत्ता समीकरण लगायतका विषयमा छलफल भएको बताइएको छ। छलफलपछि एमाले अध्यक्ष ओलीले कङ्ग्रेसले लगातार संसद अवरुद्ध गरेकाले अधिवेशनको अन्त्य हुन लागेको बताउनु भयो। उहाँले अधिवेशन अन्त्य हुने र अर्को नयाँ अधिवेशन हुने नियमित प्रक्रिया भएको जिकिर गर्नुभयो। त्यस्तै छलफलका क्रममा वैशाख 15 गते हुने उपनिर्वाचनका बारे पनि छलफल भएको बताइएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको 12 अधिवेशन उद्घाटन गर्दै मन्त्री शर्माले मन्त्री परिषदबाट पारित गर्दै मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई सदनमा दर्ता गराउन लागिएको बताउनु भएको हो। उहाँले उक्त विधेयकलाई छिटोभन्दा छिटो सदनबाट पारित गर्न सके अहिले विकास भएका सबै प्रकारका सञ्चार माध्यमलाई नियमन र प्रोत्साहन गर्न सहज हुने धारणा राख्नुभयो। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मर्ज गर्ने गरी प्रसारण ऐनलाई पनि समितिबाट पारित गरी संसदमा लैजाने तयारी भइरहेको उहाँले बताउनु भयो। मन्त्री शर्माले पत्रकारहरूलाई सहज बनाउने गरी मन्त्रालयले विभिन्न निर्णय गरेको र आवश्यक अन्य कानुनहरू निर्माणलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। मुलुकमा आएका परिवर्तनलाई संस्थागत गर्दै राजनीतिक र अभिव्यक्ति स्वतन्त्रतालाई स्थापित गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको उहाँको भनाइ छ। पत्रकारिता क्षेत्रमा नयाँ नयाँ ढङ्गको विकास भएको छ। सूचना र प्रविधिको विकासले पत्रकारिता क्षेत्रको विकासलाई अर्को ठाउँमा पुर्याएको छ। यो दिनदिनै परिवर्तन हुने क्षेत्र तर कानुन धेरै पुराना भए र समयानुकूल कानुन परिवर्तन गर्नुपर्छ भनेर मैले पनि प्रतिबद्धता व्यक्त गरेको थिएँ। तपाईँहरू पनि कुरा उठाउनु भएको थियो विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा र अहिले आउँदाखेरिमा हामीले अहिले यहाँ पनि केही कुराहरू उठे र म केही जानकारी गराउन तपाईँहरूलाई चाहन्छु। हामी सञ्चार मन्त्रालयमा सुरुमा जिम्मेवारी लिने बित्तिकै केबिजी साथीहरूको सहयोगमा हामीले केही मिडियासँग सम्बन्धित विधेयकहरू हामीले तयार गऱ्यौँ। जस्तो मिडिया काउन्सिल विधेयक, आम सञ्चार ऐन सम्बन्धी विधेयक, त्यस पछाडि आउँदाखेरिमा हामीले सामाजिक सञ्जाल सम्बन्धी विधेयक लगायतका केही कानुनहरूलाई जो अहिले समसामयिक विषयसँग सम्बन्धित छन् ती कानुनहरूलाई हामीले अगाडि बढाउने कोसिस गऱ्यौँ र आजका दिनमा म यहाँहरूलाई राख्न चाहन्छु। आज सम्भवतः मलाई लाग्छ आजकै क्याबिनेटको बैठकबाट हाम्रो मिडिया काउन्सिल सम्बन्धी विधेयक पास भएर संसदमा छलफलको क्रममा हामी लैजाने तयारीमा छौँ। विधेयक क्याबिनेटको विधेयक समितिबाट पनि त्यो पारित भएर आजको क्याबिनेटमा प्रस्तुत हुने तयारीमा छ। त्यस अर्थमा त्यो मिडिया काउन्सिल सम्बन्धी ऐनले मलाई लाग्छ छिटोभन्दा छिटो हामी संसदमा पारित गर्न सक्यौँ भने यो हिजो जसरी हामीले मिडियालाई एउटा हिजो प्रेसलाई मात्रै अथवा छापाखानालाई मात्रै हामीले मिडिया बुझेको हाम्रो समय प्रिन्टेड मिडियालाई मात्रै मिडिया बुझ्ने गरेको समयको हाम्रो जुन विधेयक छ मिडिया प्रेस काउन्सिल विधेयक त्यो प्रतिस्थापन हुनेछ र त्यस पछाडि अहिले विकास भएका इमर्जिङ मिडियाहरू अनलाइन मिडियाहरू सबैको पनि तिनलाई सबैलाई प्रोत्साहित गर्ने कुरा सबैलाई नियमन गर्ने कुरा यो व्यवस्थित गरिनेछ भन्ने लागेको छ। यसले धेरै नै महत्त्वपूर्ण खुड्किलो पारित गर्छ भन्ने नै लागेको छ। त्यसै गरेर हामीले रेडियो नेपाल नेपाल टेलिभिजनलाई एक ठाउँमा राखेर त्यसलाई एक आपसमा मर्ज गरेर अगाडि बढ्ने पिएसपी सम्बन्धी जुन प्रसारण ऐन सम्बन्धी विधेयक थियो अघिल्लो पटक राष्ट्रसभामा दर्ता भएको तर नमरिसकेको भएको हुनाले हामीले आजै हो आज समितिको बैठकमा यही विषयमा छलफल गर्ने भन्ने कुरा छ। यो प्रसारण ऐनलाई छिटोभन्दा छिटो हामीले समितिबाट पारित गरेर संसदमा लैजाने हामी त्यो प्रक्रियामा छौँ र त्यो संसदमा लामो समय दिँदैन। त्यस पछाडि त्यो भएको हुनाले हामीले यो ऐनलाई पारित गर्दाखेरिमा एउटा खालको सरकारी मिडियाहरूको बिचमा र समग्र मिडिया क्षेत्रमा यसले एउटा राम्रो म्यासेज दिनेछ भन्ने पनि लागेको छ। फेरि पनि तपाईँहरूको सहयोगमा साथमा सल्लाहमा सुझावमा हामीले सञ्चार मन्त्रालयबाट हेर्दाखेरि साना लाग्ने तर धेरै पत्रकारहरूका लागि अलिक सहज बनाउने केही कामहरू पनि गरेका छौँ। यहाँलाई थाहा छ हामीले योभन्दा पहिले 1000 वार्डसम्मका रेडियोहरू नवीकरण गर्न काठमाडौँ नै आउनु पर्थ्यो र अहिले हामीले त्यो सम्बन्धित जिल्लामा नै गर्न सक्ने त्यो व्यवस्था मिलाएका छौँ। प्रेस पासकै कुरा सानो कुरा हरेक वर्ष रिन्यू गर्नु पर्थ्यो त्यसलाई कमसेकम 3 वर्ष गराएर जाउनु त हेरौँ। 3 वर्ष गराएर राम्रै भयो भने अझ वर्ष त बढाउन सकिने कुरा पनि भयो बढाएर जाउँला भनेर 3 वर्षमा प्रेस पास नवीकरण गरे हुने भन्ने त्यो व्यवस्था पनि हामीले अहिले गरेका छौँ। हाम्रो नेपाली राजनीतिमा आएको यो परिवर्तन हामीले व्यवस्था गरेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँभित्र केही सीमा समस्याहरू छन् हामी सरकार सञ्चालन गर्नेहरूबाट भगा कमी कमजोरीले केही निराशाहरू पनि पैदा गरेका होलान् तर पनि के हो त भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो गणतन्त्रको मूल पक्ष र मूल सुन्दरता भनेको अभिव्यक्तिको स्वतन्त्रता हो। त्यस कारणले राजनीतिक स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता एक आपसमा अभिन्न रूपले गाँसिएका छन् जोडिएका छन्। त्यसकारण राजनीतिक कर्मी र मिडिया कर्मी पनि एक आपसमा जोडिएका छन् भन्ने मलाई लाग्छ र सरकार यदि राम्रो काम गर्न खोज्ने हो भने राम्रोसँग अगाडि बढ्न खोज्ने हो भने मिडियाहरूले सत्य तथ्यमा आधारित रहेर उठाइदिने विषय उजागर गरिदिने विषयले सरकारलाई साँच्चै सहयोग हुन्छ।
उहाँले समाचारहरू सत्य र तथ्यमा आधारित भएर सरकार र जनताको पुलको रूपमा काम गर्न सक्नुपर्ने बताउनुभयो। कार्यक्रममा केही संचारकर्मीहरूलाई सम्मान गरिएको थियो। भक्तपुरको प्रसिद्ध बेस्का जात्रा अन्तर्गत शुक्रबार तालाक्वा स्थित कुमाले टोरमा ल्या मरुम यसिद्ध्यो अर्थात् हात नभएको लिङ्गो ठडाइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठान गरिएको उक्त यसिद्ध्योको टुप्पोमा प्रसादका रूपमा हरियो खाँस र फुल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत मसान्तका दिन यसिद्ध्यो ठडाउने र वैशाख 5 गतेका दिन सो ढालेपछि 9 दिन 8 रात लामो बसका जात्रा सम्पन्न हुने परम्परा छ। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदायबीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभ्याइने यो सिख्योको लिङ्गो भन्दा पहिलो नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ठालेपछि बिस्केट जात्राको अन्त्य हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठुलो महत्त्व रहेको संस्कृतिविदहरूको भनाइ छ। लिङ्गो जात्रा हेर्नाले सुख शान्ति समृद्धि सहकार लाउनका साथै शत्रुनाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले संशोधनकर्ता सांसदसँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकमा विधेयकको सन्दर्भमा सांसदहरूले आफ्नो संशोधन प्रस्ताव औचित्य र महत्त्वबारे जानकारी गराएका थिए। बैठकमा संशोधनकर्ता सांसदहरू सञ्जय कुमार गौतम र दामोदर पौडेल बैरागीले विधेयकमाथि विभिन्न विषयमा संशोधन हुनुपर्ने धारणा राख्नु भएको थियो। सांसद दामोदर पौडेल बैरागीले सरकारी सञ्चार माध्यमलाई प्रभावकारी बनाउँदै जनतालाई हेर्ने अवस्था सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले हरेक सरकारी सूचनाहरू सरकारी सञ्चार माध्यममा आउने भएकाले सबै जनताले सूचनाको हक प्राप्त गर्न नसक्ने अवस्था रहेको धारणा राख्नुभयो। सरकारी सञ्चार माध्यमले जनताले नहेरेको अवस्थामा जनताको अधिकारका सूचनाहरू हेर्नबाट वञ्चित हुन सक्ने उहाँको भनाइ छ। संविधान प्रदत्त नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेका छौँ। रेडियो नेपालमा चाहिँ अन्तर्वार्ता दिएर, टेलिभिजनमा अन्तर्वार्ता दिएर, राजस गोर्खापत्रमा लेखेर कसले हाम्रो नेपाललाई चिनायो? किन त्यहाँ चाहिँ मान्छे पुगेका छैन? आज मन्त्रीका इन्टरभ्यू त्यहाँ हामीले हेर्छौँ त, प्रधानमन्त्रीका भनाइहरू त्यहाँ आउँछन् त। यो विषयमा हामीले गम्भीर भएर सोच्न पऱ्यो कि परेन? अक्षरमा त हामीले लेखेका छौँ नि, स्वतन्त्रताको कुरा यहाँ लेखेका छौँ। तर हामीले स्वतन्त्रताको हक जहाँबाट हामीले चाहिँ प्रसारण गर्नुपर्ने हो त्यो हक नै हाम्रो त्यहाँबाट प्रसारण हुन्न भने हाम्रो यी संस्थाहरूले अथवा यी चाहिँ साधनहरूले हामीलाई के देला नि त? एउटा अर्को भनेको सूचनाको हक। नेपाली जनताले सूचनाको हक प्राप्त गरेको छ त। हरेक कुराको सूचना केमा आउँछ? सरकारी मिडियामा आउँछ। तर त्यो सरकारी मिडिया नै मान्छेले हेर्दैन भने उसले रोजगारीका अवसरहरू या आफ्नो चाहिँ कुनै वृत्ति विकासका अवसरहरू या कुनै हिसाबले उसको स्वास्थ्यमाथि परेका असरहरूका सन्दर्भमा सरकारले गर्नुपर्ने दायित्वको सन्दर्भमा उसले सूचना कहाँबाट प्राप्त गर्छ त? सरकारले के सहुलियत दिन्छ या सरकारले नागरिकलाई के दिइरहेको छ भन्ने कुरा कहाँबाट भन्ने त? अरू पत्र पत्रिका पढेर, अरू रेडियो टिभी हेरेर गएर, सुनेर गएर, देखेर गएर मान्छेले त त्यो प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि पनि यो सूचनाको हक पनि हाम्रो के भएको छ? खोसिएको छ। त्यसले गर्दाखेरि यो बारेमा पनि हामी सचेत हुन जरुरी छ। अर्को कुरा के छ भने, अब हामी आफै कमजोर छौँ भने हामीले अरूलाई कसरी तल आउन सक्छौँ? यहाँ भनिएको छ नि त, तटस्थ निष्पक्ष। सरकारको कसैले सुन्दैन, बाहिरकाले अफवाह फैलाएछन्, कसरी नियमन गर्ने त? खालि त्यो चाहिँ विश्वकप हुँदाखेरि या चाहिँ तपाईँको चाहिँ यी खालका कार्यक्रम हुँदाखेरि मात्रै तपाईँको चाहिँ त्यो प्रसारण कसले गर्ने भनेर मात्रै रेडियो र टिभीले चाहिँ जिम्मा लिएर या उहाँहरूलाई प्रसारण गर्ने हक दिएर मात्रै त हुँदैन होला। त्यो भएर यो चाहिँ तटस्थ वस्तुनिष्ठ तथ्यपरक भन्ने कुरा नै केमा परेको छ अहिले? उझेलमा परेको छ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक सञ्चार माध्यमलाई जनताप्रति जवाफदेही र उत्तरदायी तुल्याउन सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक अघि बढाएको भन्दै संशोधनमाथि छलफल गरेर अघि बढ्ने बताउनुभयो। अब जाँदा जाँदै सरकार प्राइम न्यूजमा हेडलाइन्स पुनः एकपटक। संघीय संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। सत्य निरूपण र बेपत्ता आयोगमा पदाधिकारी नियुक्त गर्न सिफारिस समिति गठन।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महरालाई प्रदेश सभामा विश्वासको मत प्राप्त, राप्रपा चार र लोसपाका तीन सांसद अनुपस्थित। मुगु जिल्लामा समयमै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुग्न थालेपछि विद्यार्थी तथा अभिभावक हर्षित, सडक नपुगेको मुगुम कारमारुङ गाउँपालिकामा पनि छिट्टै पाठ्य पुस्तक पुग्ने। युक्रेनको ठूलो मध्येको एक पावर प्लान्ट रुसको आक्रमणबाट ध्वस्त, बिजुली उत्पादन पूर्ण रूपमा बन्द। र अन्तरप्रदेश खेलकुद अन्तर्गत महिला फुटबलको उपाधिका लागि सुदूरपश्चिम र कोशी प्रदेशले प्रतिस्पर्धा गर्ने, दोस्रो सेमी फाइनलमा कर्णाली प्रदेश पराजित। सरकार प्राइम न्यूज आजलाई यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।